जय खारेकर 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 नो पधारी भ्रष्टाचार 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 नेपाल सरकार विशेष गरी सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष आज छिटो साधनबाट पठाउने नै छु र यो पठाउँदै गर्दाखेरि यहाँहरूको मागको सम्बोधन हुने हुनेछ भन्ने आशा र विश्वास पनि लिन्छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ यहाँ जिल्ला कार्यालय, यो चाहिँ झापामा चन्द्रगढीमा भइरहेको छ नागरिकता विधेयक विरुद्धको एउटा सानो विरोध सभा कार्यक्रम गरेको छ। यो भिड हेर्न सक्नुहुन्छ, यो सिडिओ कार्यालयतर्फ बढ्दैछ। तपाईँले भर्खरै सम्पन्न पार्टीको त सम्पन्न जनता समाजवादी पार्टीको यो चाहिँ नेता कार्यकर्ताहरू भेला भएर अहिले जिल्ला सिडिओ कार्यालयसम्म जाँदै हुनुहुन्छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले हामी जिल्ला स्टुडियो कार्यालयतिर प्रस्थान भइरहेको छौँ। यो भिड जिल्ला स्टुडियो कार्यालयतिर प्रस्थान भइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। जोडटोडको साथ नाराबाजी गर्दै अगाडि बढिराख्नु भएको छ हाम्रो जनता समाजवादी पार्टीका अध्यक्ष मण्डल अध्यक्ष दिपेन बाला राई। र त्यसै गरी पूर्व राजप्पा हाल जनता समाजवादी पार्टीका अध्यक्ष अनुज सिंह राजवंशी। भ्रष्टाचार दस अर्बको हिसाब सुशासनको प्रत्याभूति सुशासनको प्रत्याभूति डेलिगेसनमा आउनुभएका साथीहरू, विशेष गरी यहाँहरूले अहिले देशको विद्यमान परिस्थितिमा यहाँहरूले देशको शासन सञ्चालन प्रक्रियालाई सहज रूपले
सञ्चालन गर्ने र नागरिकता ऐनमा जुन संशोधनको क्रममा भएका विषय छ यसलाई संशोधन गर्ने क्रममा भएको विभेदलाई अन्त्य गरिनुपर्छ भन्ने माग दाबीसहित यहाँ पेश गर्नुभएको छ, ज्ञापन पत्र दिनुभएको छ। त्यसको लागि यहाँले पेश गर्नुभएको यो ज्ञापन पत्रलाई मैले जस्ताको तस्तै नेपाल सरकार विशेष गरी सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष आजै छिटो साधनबाट पठाउने नै छु र यो पठाउँदै गर्दाखेरि यहाँहरूको मागको सम्बोधन हुनेछ भन्ने आशा र विश्वास पनि लिन्छु र यहाँहरूको यो ज्ञापन पत्रको लागि विशेष गरी यहाँलाई जिल्ला प्रशासनमा आउनुभयो त्यसको लागि एउटा अहिलेको विषम परिस्थितिमा पनि यहाँहरूले एउटा डिस्टेन्स मेन्टेन गरेर एउटा शान्तिपूर्ण ढङ्गले यहाँले ज्ञापन पत्र दिने काम गर्नुभएको छ त्यसको लागि यहाँहरूलाई सम्पूर्णलाई विशेष धन्यवाद दिँदै ज्ञापन पत्रको लागि पुनः यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।